यमदीप दान काग तिहारकै दिन बेलुकी मसँग यमराज प्रसन्न रहन् भन्ने कामना गर्दै यमदीप दान गरिन्छ। यसो गर्नाले यमराज प्रसन्न भएर नर्कको पीडाबाट बचाउँछन् भन्ने मान्यता रहेको छ। यमदीप दान गर्नेले एउटा थालीमा षट्कोण अथवा स्वस्तिक चिन्ह बनाएर त्यसमाथि तेलको दियो बाल्नु, त्यसलाई घरको दक्षिण दिशातिर राखेर यमराजको नाममा दियोमा पूजा गर्नु, पूजामा जल चन्दन अक्षता तिल फूल नैवेद्य भेटी आदि चढाएर प्रार्थना गर्नु। प्रार्थना गर्दा भन्नु, नर्कका राजा यम जो पापीका लागि डरलाग्दो यमराज र धर्मातीका लागि सुखदायक धर्मराज बन्नुहुन्छ, म तपाईँको पूजा गर्दछु, तपाईँको नाममा दीपदान गर्दछु, तपाईँ मसँग प्रसन्न भएर यमयातनाको भयबाट मलाई मुक्त गर्नुहोस्। यसरी प्रार्थना गरेर यमराजको नाममा दीप घुमाउनु र दीपलाई भुइँमा राखेर यमराजलाई सम्झेर दक्षिण दिशामा नमस्कार गर्नु। यसो गर्नाले यमदीप बाल्नाले यमराज प्रसन्न हुन्छन्।